नमस्कार मित्रहरु, तपाईलाई यस लोकसेवा पाण्डा युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरु माझमा नेपालको संविधान सम्बन्धी 55 वटा सामान्य ज्ञान भाग 2 लिएर उपस्थित भएको छु। कृपया यो भिडियो स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नु होला। साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्नु होला। अनि सुरु गरौँ आजको महत्त्वपूर्ण नेपालको संविधान सम्बन्धी 55 वटा सामान्य ज्ञान। प्रश्न 1 रहेको छ, संविधान देशको कस्तो कानुन हो? संविधान देशको मूल कानुन हो। प्रश्न 2 रहेको छ, विश्वकै पहिलो र सानो संविधान कुन हो? विश्वकै सबैभन्दा सानो संविधान अमेरिकाको संविधान हो। प्रश्न 3, अमेरिकाको संविधान कहिले जारी भएको? अमेरिकाको संविधान सन् 1787 भएको। प्रश्न 4, विश्वकै ठुलो संविधान कुन हो? भारतको संविधान चाहिँ विश्वकै ठुलो संविधान हो। प्रश्न 5, भारतको संविधान कहिले जारी भएको? भारतको संविधान सन् 1950 जनवरी 26 जारी भएको। यस्तै गरी प्रश्न 6, सातौँ संविधानको नाम के रहेको छ? सातौँ संविधानको नाम नेपालको संविधान रहेको छ। यस्तै गरी प्रश्न 8, नेपालको संविधान कसले निर्माण गरेको? नेपालको संविधान संविधान सभाले निर्माण गरेको। यस्तै गरी 9 नम्बर रहेछ, नेपालको संविधानमा संविधान सभाका कतिजना संसदले हस्ताक्षर गरेको थियो? 537 जनाले हस्ताक्षर गरेको थियो। यस्तै गरी 10 नम्बर, नेपालको संविधानको विधेयकलाई कति संसदले पारित गरेका थिए? 507। यस्तै गरी 11 नम्बर रहेको छ, नेपालको संविधानमा कति भाग धारा र अनुसूची रहेको छ? नेपालको संविधानमा 35 भाग 3-4 धारा र 9 अनुसूची रहेको छ। यस्तै गरी मित्रहरू 12 नम्बर रहेको छ, नेपालको संविधानलाई कसले प्रमाणित गरेको? नेपालको संविधानलाई संविधान सभाका अध्यक्ष सुभाष चन्द्र लिङ्गवाङले 2072 अश्विन 3 गते प्रमाणित गरेको। यस्तै गरी प्रश्न 13 रहेको छ, नेपालको संविधानको भाग 1 के उल्लेख गरेको छ? नेपालको संविधानको भाग 1 प्रारम्भिक उल्लेख गरेको छ। यस्तै गरी 14 नम्बर, भाग 1 कतिवटा धाराहरू रहेको छन्? धारा 1 धारा 9 9 रहेको छ। यस्तै गरी मित्रहरू 15 नम्बर रहेको छ, संविधान देशको मूल कानुन हो भने संविधानको कुन धारामा उल्लेख गरेको छ? यो धारा 1 उल्लेख गरेको छ। यस्तै गरी 16 नम्बर, नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको हुनेछ। यस्तै गरी 17 नम्बर, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यस्तै गरी 18 नम्बर रहेको छ, सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा कुन धारा उल्लेख गरेको छ? यो धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा उल्लेख गरेको छ। यस्तै गरी 19 नम्बर रहेको छ, राष्ट्रको परिभाषाको उल्लेख भएको धारा कुन हो? धारा 3। 20 नम्बर रहेको छ, धारा 3 बमोजिम राष्ट्र भन्नाले के बुझिन्छ? धारा 3 बमोजिम राष्ट्र भन्नाले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रहित तथा समृद्धिप्रति वास्तवन रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। त्यस्तै गरी 21 नम्बर रहेको छ, नेपाल राज्यको बारेमा उल्लेख भएको धारा कुन हो? धारा 4 रहेको छ। यस्तै गरी 22 नम्बर रहेको छ, धारा 4 बमोजिम नेपाल कस्तो राज्य हो? धारा 4 बमोजिम नेपाल कस्तो राज्य हो? नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो। यस्तै गरी 23 नम्बर रहेको छ, धारा 4 बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत
धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ। यस्तै गरी 24 नम्बर रहेको छ, धारा 4 बमोजिम नेपालको क्षेत्र कसरी हुने उल्लेख गरिएको छ, संविधान प्रारम्भ हुँदा बखतको। यस्तै गरी 25 नम्बर रहेको छ, धारा 29 उल्लेख भएको हक कुन हो, धारा 29 उल्लेख भएको हक शोषण विरुद्धको हक रहेको छ। यस्तै गरी मित्रहरू 26 रहेको छ, धारा 30 के विषय उल्लेख गरेको छ, धारा 30 स्वच्छ वातावरणको हकको उल्लेख गरेको छ। धारा 27 नम्बर रहेछ, धारा 31 के विषय उल्लेख गरेको छ, शिक्षा सम्बन्धी उल्लेख गरेको छ। 28 नम्बर रहेछ, धारा 32 के विषय उल्लेख गरेको छ, भाषा तथा सांस्कृतिक हक। 29 नम्बर रहेको छ, नेपालमा कतिवटा मातृभाषाहरू रहेको छ, नेपालमा 130 मातृभाषाहरू रहेको छ। 30 नम्बर, धारा 33 कुन हकको उल्लेख गरेको छ, धारा 33 रोजगारको हक उल्लेख गरेको छ। यस्तै गरी मित्रहरू 31 नम्बर रहेको छ, धारा 34 कुन मौलिक हक उल्लेख गरेको छ, श्रमको हक। यस्तै गरी 35 नम्बर रहेको छ, मौलिक हकको कार्यान्वयनको लागि राज्यले कति वर्षभित्र कानुनी व्यवस्था गरिसक्नुपर्ने संविधानमा उल्लेख गरेको छ, यो 3 वर्षभित्रमा। यस्तै गरी 33 नम्बर रहेको छ, संविधानको कुन धारामा नागरिक कर्तव्य उल्लेख गरेको छ, धारा 48। यस्तै गरी 34 नम्बर रहेको छ, राज्यका निर्देशन सिद्धान्त नीति तथा दायित्व राज्य सञ्चालनको कस्तो सिद्धान्तको रूपमा रहेको छ, मार्ग निर्देशनको रूपमा। यस्तै गरी 35 नम्बर रहेको छ, राष्ट्रभाषाको बारेमा कुन धारामा उल्लेख गरेको छ, धारा 6। यस्तै गरी प्रश्न 36, धारा 6 बमोजिम कुन कुन भाषा राष्ट्रभाषा हुन्, नेपालमा बोलिने सबै मातृभाषा नै राष्ट्रभाषा हुन्। यस्तै गरी 37 नम्बर रहेको छ, धारा 7 बमोजिम नेपालको सरकारी कामकाजको भाषा कुन भाषा हुने उल्लेख रहेको छ, देवा नागरिक लिपिमा लेखिने सबै नेपाली भाषा। 38 नम्बर रहेको छ, राष्ट्रिय झण्डाको बारेमा कुन धारामा उल्लेख गरेको छ, धारा 8। 39 नम्बर रहेको छ, राष्ट्रिय झण्डाको बारेमा संविधानको कुन अनुसूचीमा उल्लेख रहेको छ, अनुसूची 1। यस्तै गरी 40 नम्बर रहेको छ, नेपालको राष्ट्रिय गाना, नेपालको निशाना छाप, नेपालको राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर र राष्ट्रिय पक्षीको बारेमा कुन धारामा उल्लेख गरेको छ, यो धारा 9 उल्लेख गरेको छ मित्रहरू। यस्तै गरी 41 नम्बर रहेको छ, नेपालको राष्ट्रिय गानाको बारेमा संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ, अनुसूची 2। यस्तै गरी मित्रहरू 22 नम्बर रहेको छ, नेपालको निशाना छापको बारेमा संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ, यो अनुसूची 3। यस्तै गरी 41 नम्बर रहेको छ, नेपालको राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर र राष्ट्रिय पक्षी क्रमशः कुन कुन हुन्, लाली गुराँस, सिमरिक, गाई र डाँफे रहेको छ। यस्तै गरी 44 नम्बर रहेको छ, नागरिकता सम्बन्धी व्यवस्था संविधानको कुन भागमा उल्लेख गरेको छ, भाग 2। एकदमै महत्त्वपूर्ण प्रश्न छ, ख्याल गर्दै जानुहोला। यस्तै गरी 45 नम्बर रहेको छ, भाग 2 कतिवटा धाराहरू रहेको छ, भाग 2 धारा 10 धारा 15 जम्मा 6 रहेको छ। यस्तै गरी 46 नम्बर रहेको छ, नेपालमा कस्तो प्रकृतिको नागरिकताको व्यवस्था गरेको छ, प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकताको व्यवस्था रहेको छ। यस्तै गरी 47 नम्बर रहेको छ, नेपालको पहिलो लिखित संविधान कुन हो, नेपाल सरकार वैधानिक कानुन 2004 रहेको छ। महत्त्वपूर्ण छ मित्रहरू। धारा 48, नेपालको संविधानमा कति प्रकारका मौलिक हकको व्यवस्था गरेको छ, 31, धारा 16 धारा 46। यस्तै गरी 49 नम्बर रहेको छ, नेपालको संविधान 2072 नागरिकको कर्तव्य सम्बन्धी कुन धारामा उल्लेख गरेको छ, यो धारा 48। यस्तै गरी अन्तिम प्रश्न रहेको छ, नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे कुन अनुसूचीमा उल्लेख गरेको छ, अनुसूची 4। यस्तै गरी 51 नम्बर रहेको छ, राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ, यो 5 कार्यकालको अवधि हुन्छ। यस्तै गरी 52 प्रश्न रहेको छ, प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छ, प्रतिनिधि सभामा 275 सदस्य रहने व्यवस्था रहेको छ। यस्तै गरी 53
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग अनुसार हुने व्यवस्था कुन धारामा उल्लेख गरेको छ। यो धारा 70 चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग अनुसार हुने व्यवस्था गरिएको छ। त्यस्तै गरी 54 प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छ 275। त्यस्तै गरी अन्तिम प्रश्न 55 अन्तिम प्रश्न रहेको छ, संवैधानिक रूपमा कुन भाषालाई नेपालको राष्ट्रभाषाको मान्यता दिएको छ? सबै मातृभाषा। थ्याङ्क्स फर वाचिङ भिडियो। कृपया यो भिडियो मन पर्यो भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला भन्दै अर्को एपिसोडमा भेट्ने बाचेको साथ अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।